नमस्कार। ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। विंशोत्तरी दशाका साथसाथै त्रिभागी दशाको फल ज्ञानसँग सम्बन्धित विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु। म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी विंशोत्तरी दशा भनेको के हो, त्रिभागी र विंशोत्तरी दशामा के अन्तर छ, कुन दशा चलेका बेलामा कस्तो फल मिल्छ, कुण्डलीको अन्तर सम्बन्धको उदाहरण सहित नेपालीमा आज हामी विंशोत्तरी र त्रिभागी दशाको दशा वर्ष फल ज्ञान गर्नेछौँ। कुन दशा चल्दाखेरि शुभ र कुन दशा चलेको समयमा अशुभ हुन्छ भन्ने विषयमा आजको प्रस्तुति विशेष केन्द्रित रहनेछ। आरम्भ गरौँ परिचयबाट। 120 वर्षको परमायु मानेर निर्धारण गरिएको दशा वर्ष विंशोत्तरी हो। यसै गरी विंशोत्तरी 120 वर्षलाई 3 भाग गरेर एक भाग घटाएर अर्थात् 3 भाग गर्दा 40 हुन्छ र एक भाग कटाउँदाखेरि 120 मा 40 घटाउँदा 80 हुन्छ। जो 80 वर्षको परम आयु मानेर तयार गरिने दशा वर्ष भनेको त्रिभागी हो। विंशोत्तरी र त्रिभागीका दशा एउटै छन् भने भोग गर्ने समय भिन्न छ, किनकि सामान्यतः विंशोत्तरी 120 वर्षको परम आयु मान्दै गर्दाखेरि हाम्रो सरदर आयु 120 वर्षको नभएको कारणले गर्दा पछिल्लो समयमा विद्वानहरूले 80 वर्षको मानलाई तय गरेर त्यही विंशोत्तरीको 120 वर्षको 3 ले भाग गरेर आउने भागफल जो छ त्यो चाहिँ कटाइदिएर बाँकी रहेको 80 वर्षलाई परमायु मानेर त्रिभागी दशा निर्धारण गरिएको कारणले गर्दा दशा उनै सूर्य चन्द्र मङ्गल आदि दशा भए पनि र यिनीहरूको समय चाहिँ अब 120 र 80 मा त अन्तर रहन्छ। त्यसैले गर्दा यी विंशोत्तरी र त्रिभागी दशाका वर्षमान भने चाहिँ भिन्न देखिन्छन्। विंशोत्तरी र त्रिभागी दुवै वर्षमानलाई विचार गरेर हामीले फलादेश गर्नुपर्छ। पारसरीय मतमा विंशोत्तरी दशाको चर्चा गरिएको छ र दशा फल पनि पारसर होरा शास्त्रमा उल्लेख गरिएको छ। र अब त्रिभागी चाहिँ त्यही समयलाई छुट्याएको कारणले गर्दाखेरि छोटो समयमा ग्रहहरू परिवर्तन हुँदै गर्छन्। हामीले त्रिभागी दशा र विंशोत्तरी दशा दुईटैलाई अनुकूल बनाएर दुईटैलाई विचार गरेर फलादेश गर्दाखेरि अझ उपयुक्त हुन्छ। मूल भनेको विंशोत्तरी नै हो। यसैले गर्दा हामीले विंशोत्तरी र त्रिभागी दुईटैलाई समन्वय गरेर ती दुईटैलाई विचार गरेर दशा अन्तर्दशालाई विचार गरेर फलादेश गर्नु उपयुक्त हुन्छ। यसमा यही नै रहन्छ। त्यसैगरी अब यी त्रिभागी विंशोत्तरी दशा र योगिनीको पनि सम्बन्ध रहेको छ, जसको सम्बन्धको कुरा हामीले योगिनी दशासँग सम्बन्धित विषयमा पनि चर्चा गरेका छौँ। जस्तो कि सूर्य पिङ्गला, चन्द्रमा मङ्गला, मङ्गलको भ्रामरी, बुधको भद्रिका, बृहस्पतिको धान्या, शुक्रको सिद्धा, शनिको उल्का, राहु र केतु चाहिँ सङ्कटासँग अन्तर सम्बन्धित छन्। यी चाहिँ ग्रहका मातृशक्तिका रूपमा पनि योगिनीलाई लिएको छ। योगिनीको चर्चा मैले योगिनीसँग सम्बन्धित विषयवस्तु विशेष गर्ने नै छु, त्यो जानकारीका लागि मात्र। र हाल कुन ग्रहको दशा चलिरहेको छ भन्ने ज्ञानका निम्ति हामीलाई दशा वर्ष साधन गर्छौँ र दशा वर्ष साधन गरिसकेपछि त्यो दशाले के फल प्रदान गर्छ भन्ने बारेमा चाहिँ दशा फल आवश्यक हुन्छ। मैले दशा वर्ष यो विंशोत्तरी त्रिभागी दुईटैको दशा वर्ष साधन गर्ने भुक्तभोग्य कटाएर कसरी साधन गरिन्छ भन्ने विषयवस्तुको बारेमा अघिल्ला प्रस्तुतिहरूमा प्रदान गरिसकेको छु। तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यसै गरी यहाँ माथि रहेको एउटा सूचना पार्टी छ, त्यो पार्टीमा पनि मैले लिङ्क दिएको छु। यसका साथसाथै डिस्क्रिप्सनमा पनि लिङ्क दिएको छ, त्यहाँ गएर हजुरले हेर्न सक्नुहुन्छ। भुक्तोनी त विंशोत्तरी दशावर्ष चक्रको यहाँ उल्लेख गरिरहेको छु। यो हामीलाई किन आवश्यक छ भने फल ज्ञान गर्नका लागि अहिले कुन चलिरहेको छ, अहिलेको वर्षमा कति वर्षसम्म चाहिँ कुन दशा चल्छ, यो जानेपछि हामीले फलादेश गर्न सक्छौँ। यो दशा चलिरहेको छ त्यसैले यस्तो फल हुन्छ भन्नका लागि हामीले जस्तो मङ्गलको के छ भन्दा 3 महिनासम्म यहाँ मङ्गल दशा चल्ने भयो। यो भुक्त चाहिँ कटाएको हो। यो भुक्त हामी गनिँदैन, भुक्त भोग गरिसकेको, जन्मदाखेरि चाहिँ बाँकी रहेको यति समय मात्र भोग गर्ने हो। यो चाहिँ कटिसकेको समय हो र यो भोग्यमान भनेको 3 महिना, यो 0 वर्ष 3 महिना 8 दिन यो रह्यो रहने भए। राहु 18 वर्षसम्म रहँदाखेरि 18 वर्षसम्म राहुको के फल हुन्छ भन्नका लागि अब हामी फलादेशका बारेमा चर्चा गर्छौँ। यसै गरी 18 देखि 34सम्म बृहस्पति चल्ने रहेछन्, बृहस्पतिको फल के भन्नका लागि हामीले फलादेशको चर्चा गर्छौँ। यसै गरी त्रिभागीमा पनि त्यही कुरा हुन्छ। त्रिभागीमा पनि जस्तो यहाँ छ, यहाँ 2 महिनासम्म चाहिँ मङ्गल दशा छ भने यसपछिबाट राहु 12 वर्षसम्म राहु चल्छ
र राहु 12 वर्षसम्म राहु चल्छ भने 12 वर्षसम्म के हुन्छ, के कस्तो फल राहुले प्रदान गर्छ भन्ने बारेमा हामी आज फलादेशको चर्चा गर्छौँ। त्यसको कुण्डलीसँग अन्तर सम्बन्धका बारेमा पनि विचार गरेर हामीले त्यसको फलको आदेश गर्नुपर्ने हुन्छ। र यी कुराहरू चाहिँ यो चक्रबाट चाहिँ हामीले फलादेश गर्छौँ। यो कुरो चाहिँ केमा हुन्छ भन्दा चिनामा पनि उल्लेख गरिएको हुन्छ। र यसबाट हामीले अब कुन दशा चल्दा, जस्तो कि अब यहाँ बुध कहिले चल्ने रहेछ भन्दा बुध 35 वर्षपछि भनेपछि 35 वर्ष 7 महिनापछि बुध चल्ने रहेछ 46 वर्ष 10 महिनासम्म। त्यसैले अब बुधको फल के छ, हामीले बुधको फल। यसै गरी केतु 47 वर्ष 11 महिनादेखि 51 वर्षसम्म केतु चल्छ। अनि अब केतुले त्यो बेलामा के फल दिन्छ भन्ने कुरा अब यो हाम्रो प्रस्तुतिमा रहनेछ र यी कुराहरू हामी यसका आधारबाट अगाडि बढ्नेछौँ। अब आरम्भ गरौँ फलादेश, जस्तो कि अब सूर्य दशाको फल। अब सूर्यले के फल दिन्छ भन्ने कुरा चाहिँ देशान्तरम च निज बन्धु वियोग दुःखम उद्वेग रोग भय चौर भवाच पीडा पूर्वस्थितस्य निखिलस्य धनस्य नाशो भानोरदशा जनन काल दशा भवन्ति। देशान्तरम च, देशान्तर जस्तो सूर्यको दशा चलेका बेलामा चाहिँ देशान्तर, देशबाट चाहिँ टाढा रहनुपर्छ भन्नुपर्छ, घरबाट टाढा रहनुपर्छ। निज बन्धु वियोग दुःखम, आफन्तहरूमा पनि वियोग हुन्छ, दुःखको पनि भोग गर्नुपर्छ। उद्वेग भनेको मनमा चिन्ता दुःख कष्टहरू आइपर्छन्। रोग भनेको रोगले गाँच्न सक्छ। चौर भवा त पीडा भनेको चोरबाट पनि भय रहन सक्छ, चोरी हुन सक्छ। पूर्वस्थितस्य निखिलस्य धनस्य नाश भनेको पहिले आर्जन गरिएको धनको पनि नाश हुन सक्छ, यो जान सक्छ, हराउन सक्छ। भानोर दशा जनन काल दशा, भानो भनेको सूर्यको दशा मान्छेलाई काल दशा हुन्छ भनेको मतलब यो चाहिँ दशाले चाहिँ यस्तो फल दिन्छ। अब सूर्यको दशा सूर्य कुण्डलीमा कस्तो छ, कुन अवस्थामा छ, त्यसका आधारबाट हामीले फलादेश गर्नुपर्ने हुन्छ। सूर्यको अनुकूलता प्रतिकूलता सबै कुराहरू विचार गरेर, बलाबल हेरेर, वर्ग कुण्डलीहरू हेरेर, लग्न कुण्डली हेरेर अनि यो घट्छ कि घट्दैन भन्ने कुरा यसको बारेमा हामी चर्चा गर्छौँ। यो सामान्यतः सूर्य दशाले यसरी फल प्रदान गर्छ। मैले नेपालीमा पनि अर्थ यहाँ उल्लेख गरिरहेको छु, त्यो हुँदा सजिलो हुन्छ भन्ने उद्देश्यले। यसै गरी अब चन्द्रमाको दशा चलेको बेला के फल हुन्छ भन्दा हेमादि भूति बरबा हनयान लाभ। हेम भनेको सुन आदि भनेको हेमादि भनेको सुन आदि रत्नहरूको लाभ हुन्छ। बरबाहन यान लाभ, वाहन भनेको गाडी घोडा चौपाई आदिबाट पनि लाभ हुन्छ। शत्रु प्रताप बल वृद्धि, शत्रुलाई जित्न सक्ने प्रताप प्राप्त हुन्छ, बलमा वृद्धि हुन्छ। परस्पराच इष्टान्न दान शयनासन भोजन आदि, आफूले चाहिएको अन्न प्राप्त हुन्छ, मिठो मिष्टान्न प्राप्त हुन्छ। दान गर्न सक्ने क्षमता सामर्थ्य पनि रहन्छ। आफूलाई चाहिएको, आफूलाई योग्य शयन प्राप्त हुन्छ, भोजन प्राप्त हुन्छ। नुनम सदा शशि दशा गमनी भवन्ति, यो चन्द्रमाको दशामा चाहिँ आगमन भइरहन्छ, आयमा वृद्धि हुन्छ भनेर चन्द्रमाको दशाको फल बताइएको छ। यसै गरी अब मङ्गलको दशामा भूपाल चौर भए बहनी कृता च पीडा। भूपाल भनेको चाहिँ यो भू भनेको पृथ्वी, पाल भनेको राजा, अनि पृथ्वी पालन गर्नेवाला राज्यबाट के हुन्छ भन्दा मङ्गल भय हुन, चौर भय, भूपाल भय चौर भय। भूपालबाट राज्यबाट पनि भय हुन्छ भन्नुको मतलब राज्यबाट अलिकति केही दुःख कष्ट रहन सक्छ। चौर भय भनेको चौरबाट पनि भय रहन सक्छ। बहनी कृता च पीडा, बहनी भनेको आगोजन्य कुराहरूबाट पनि पीडा हुन सक्छ। सर्वाङ्ग रोग, अङ्गमा रोगहरू हुन सक्छ, दुःख भोग गर्नुपर्छ। त्यसपछिबाट दुखिता छ चिन्ता, मनमा चिन्ता उत्पन्न हुन सक्छ। ज्वरो आदि, ज्वरस्थ भने ज्वरो भनेको चाहिँ अब रोग व्याधिहरूले ज्वरो आउने आदि रोग व्याधि हुन सक्छ। बहु कष्ट दरिद्रयुक्त, कष्ट धेरै प्रकारका कष्टहरूको सामना गर्नुपर्छ। दरिद्रयुक्त खर्चमा वृद्धि हुन्छ, धन क्षय हुन्छ। स्यात् सर्वदा कुज दशा जननी जननाम, यसरी यो चाहिँ दुःख दिनेवाला मङ्गलको चाहिँ फल हुन्छ। कष्ट दिने, दरिद्रता प्रदान गर्ने, अलिकति के हुन्छ खर्च गराउने, अग्नि पीडा गराउने मङ्गल दशाको फल छ। र अब मङ्गलको अनुकूलता प्रतिकूलता विचार गरेर मात्र यसको फल चाहिँ फलादेश हामीले गर्नुपर्छ। सहसा कि अब मङ्गल चल्ने बित्तिकै तपाईँले यो हुन्छ भन्दा चाहिँ फल नगर्नु होला। यसको कुण्डलीको विचार गर्नुपर्छ। दशान्तर दशा, कुण्डलीमा ग्रहहरूको बलाबल, अन्य ग्रहहरूको दृष्टि, युति आदि सबै कुराहरू विचार गरेर मात्र फलादेश हुन्छ। जस्तो
यसैगरी राहुको दशामा के हुन्छ फल भन्ने कुरा चाहिँ यहाँ बताएको छ। दिनो नरो भवती बुद्धिविहीन चिन्ता। दिनो नरो भवती हैन, दिन दुखी हुन्छ। दिन भनेको चाहिँ यहाँ दुखी हुन्छ। दिन भनेको चाहिँ यो चाहिँ दुःख कष्टको दिन हो। नरो भवती मान्छेलाई चाहिँ दुःख हुन्छ। बुद्धिविहीन चिन्ता, बुद्धिको कमी रहन्छ। यसैगरी चिन्तामा वृद्धि हुन्छ। सर्वाङ्ग रोग, अङ्गमा रोग आउँछ, भय हुन्छ, दुःख हुन्छ, सुदुखिता, दुःखले चाहिँ दुखित हुनुपर्छ। पापानी बन्ध, बहुकष्ट, दरिद्रयुक्त, पाप कर्मले गर्दाखेरि बन्धुहरूमा पनि कष्ट हुन्छ। दरिद्रमा पनि, दरिद्रयुक्त भनेको धनमा पनि खर्च हुन्छ। युक्त, दरिद्रयुक्त भनेको दरिद्रताले स्थान पाउँछ। रोग के हुन्छ, धन खर्च हुन्छ, धन क्षय हुन्छ। राहु दशा जनन काल दशा भवन्ति। राहु दशा चाहिँ मान्छेका लागि काल दशा हुन्छ, आफन्तबाट पीडा हुन्छ। यो चाहिँ यसरी भनेर राहुको दशा चाहिँ काल दशाका रूपमा रहन्छ भनेर यहाँ राहुको फल बताएको छ। अब यसैगरी बृहस्पति दशा हेरौँ। बृहस्पतिको राज्याधिकार परिवर्तित चित्तवृद्धि। राज्याधिकार, राज्यको अधिकारमा वृद्धि हुन्छ। पर चित्तवृत्तिमा विकास हुन्छ। धर्ममा वृद्धि हुन्छ। धर्माधिकार परिपालन, बुद्धिमा शुद्धि हुन्छ, शुद्ध हुन्छ, बुद्धिमा पवित्रता रहन्छ। सद्विग्रहोपि धनधान्य समृद्ध, धन धान्य समृद्धि हुन्छ। स्यात् देवता गुरुदशा जन्मे, यो गुरुको दशामा चाहिँ आगमन भइरहन्छ। यो चाहिँ राज्य अधिकार प्राप्त हुन्छ। चित्तवृत्तिमा स्थिरता रहन्छ। उत्तरदायित्व बढ्छ। धर्ममा वृद्धि हुन्छ। धार्मिक कार्यमा वृद्धि हुन्छ। बुद्धिमा शुद्धता रहन्छ। बुद्धिमा विकास हुन्छ। शारीरिक यो चाहिँ आरोग्यता प्राप्त हुन्छ। एवं क्रमका बृहस्पति दशा चलेका बेलामा फल हुन्छ। तर बृहस्पति चल्दै गर्दा यो सबै फल प्राप्त हुन्छ भन्नेमा चाहिँ हामी विश्वस्त हुनु, निश्चिन्त चाहिँ रहनु हुँदैन। किन भन्दा बृहस्पतिको अनुकूलता हामीले कुण्डलीमा हेर्नुपर्ने हुन्छ। बृहस्पति नीच भएका अवस्थामा, बृहस्पति दुर्बल भएका अवस्थामा फेरि यो फल दिन सक्दैनन्। जब बृहस्पति सबल छन् त्यो बेला मात्र फल प्रदान गर्छन्। त्यो कुरा चाहिँ हामीले कुण्डलीबाट विचार गरेर मात्र यी फलादेश गर्नुपर्ने हुन्छ। बृहस्पति रह्यो भन्दैमा बृहस्पति सबैभन्दा राम्रो ग्रह भन्दैमा यसले शुभ फलै दिन्छ भन्ने चाहिँ हुँदैन। ग्रहहरूको अवस्था प्रकृति अनुसार, अवस्थिति अनुसार चाहिँ फल हुन्छ। यसैगरी अब शनि दशा। अब शनिको मिथ्यापवाद, मिथ्यापवाद भनेको झुटो अपवाद लाग्छ। बध बन्धु, बध भनेको यो बन्धनमा परिन्छ, जेल्ने लादी भोग गर्नुपर्छ। बन्धनमा परिन्छ, अर्थ हानि, धनको हानि हुन्छ। मित्रेच, मित्रको पनि हानि हुन्छ। मित्रबाट आफ्नै मित्रजनबाट पनि हानि हुन्छ। बन्धु वचनेषु च युद्ध बुद्धि, होइन, आफन्तहरूमा युद्ध चाहिँ के हुन्छ भन्दा वचन लाग्छ। आफन्तहरूले वचन लगाउँछन्। युद्ध बुद्धि, बुद्धिमा यो युद्ध गर्ने मात्र बुद्धि आउँछ। सिद्धम च कार्यमपि यत्र सदा विनष्टम, कार्य भइसकेको सिद्धिसकेको काम पनि फेरि पुनः चाहिँ गर्नुपर्ने हुन आउँछ। त्यो हुन्छ स्यात् सर्वदा शनि दशा गमने भन्दै शनि दशामाथि जाने मात्र हुन्छ। यसैले गर्दा शनि दशा यहाँ के छ भन्दा सामान्यतः शनि दशा के छ, यो चाहिँ अशुभ फल प्रदान गर्ने छ। तर अब शनि नीच भएको बेलामा अब यो पूर्णतः अशुभ फल प्राप्त हुँदैन। शनि दुर्बल हुँदाखेरि शुभ फल प्राप्त हुन्छ भन्न बताएको छ। शनिको अवस्था नबुझिकन हामीले सबै यही हुन्छ भन्न चाहिँ भन्न मिल्दैन। यो सामान्यतः शनिको पापग्रह हो। पापग्रह भएको कारणले गर्दाखेरि पापजन्य प्रवृत्ति अधिक रहन्छ भनेर चाहिँ हामीले फलादेश गर्न सक्छौँ। अब चर्चा गरौँ बुधको। बुध दशा चाहिँ यो शुभ ग्रह अन्तर्गत पर्छ। यसमा चाहिँ फल दिव्याङ्गना ना मदन सङ्गम केली सोख्यम। दिव्याङ्गना यो चाहिँ स्त्री पति पत्नीसँगको भोग विलासमा सुख मिल्छ, लाभ हुन्छ। केली सोख्यम आफन्तबाट के अरे मित्रबाट पनि सुख हुन्छ। प्रेम सम्बन्ध छ भने त्यसमा पनि लाभ रहन्छ। नानाविधै समभिआगमनो विरामै, विभिन्न प्रकारका आय, विभिन्न प्रकारका रत्नादि वस्तुहरू धन आगममा पनि वृद्धि हुन्छ। हेमादि रत्न, हेम भनेको सुन भयो, आदि रत्न भनेका विभवा गम कोश धान्य, कोशमा चाहिँ रत्नादि अर्थ प्राप्त हुन्छ। धन धान्यमा वृद्धि हुन्छ। स्यात् सर्वदा बुध दशा गमने भन्थे, बुध दशामा चाहिँ आगम हुन्छ, आयमा वृद्धि हुन्छ। यो चाहिँ लाभ हुन्छ भन्दा बताएको छ। बुधको दशा सामान्यतः बुध शुभ फलदायी छ। तर अब बुध यहाँ सामान्य फल शुभ फलदायी हुँदै गर्दाखेरि अब बुध
पाप ग्रहसँग युक्त भएर बसेको छ अथवा चाहिँ अस्त अवस्थामा छ, निर्बल छ भने फेरि यो बुधले यो दशा यो फल दिँदैन, अन्य फल हुनसक्छ। त्यसको फल चाहिँ तद अवस्थामा अवस्था हेरेर अवस्था अनुकूल नै बताउनु पर्ने हुन्छ। त्यसै गरी अब केतुको चर्चा गरौँ। केतु सामान्यतः पाप ग्रह हो। पाप ग्रह भएकोले यसले अनिष्टकारी नै दिन्छ। त्यही कुरा नि यहाँ बताएको छ। भार्या वियोग जनितम। भार्या भनेको चाहिँ यहाँ पत्नी हुन्छ। पत्नी पति पति पत्नीमा वियोग गराउँछ। शरीर दुःखम, शरीरमा चाहिँ दुःख कष्टहरू भोग गर्नुपर्छ शरीरले। द्रव्यस्य हानि भनेको द्रव्य भनेको धनको हानि हुन्छ। अति कष्ट भनेको विभिन्न प्रकारका कष्टहरूको भोग गर्नुपर्छ। रोगमा वृद्धि हुन्छ। बन्धुमा कलह हुन्छ। देश विदेशमा चाहिँ व्यर्थ परिभ्रमण रहन सक्छ। जन कालदशा भवन्ती, जनना कालदशा भवन्ती भनेको यो चाहिँ काल रूपी दशा नै हो केतु। अब यहाँ केतु पनि फेरि शुभ ग्रहको, बृहस्पति आदि गरी चाहिँ सबल ग्रहको छायामा बसेको छ भने यसले शुभ फलमा वृद्धि गर्छ भनेर बताइएको छ। फेरि अब यो चाहिँ तदनुसार छैन भने चाहिँ अब केतु आफै एक्लै छ भने त्यो बेलामा चाहिँ फेरि केतुले आफ्नो सामान्य फल जुन छ यो पाप फल प्रदान गर्छ। अब केतुको कुण्डलीको अवस्था हेरेर मात्र शुभाशुभ हामीले बताउनु पर्ने हुन्छ। त्यसै गरी अब शुक्रदशा। शुक्रदशा भनेको आराम वृद्धि परिसर्व शरीर वृद्धि। आराममा वृद्धि गराउँछ भने अलिकति शौखिन वृत्तिमा वृद्धि हुन्छ। परिसर्व शरीर वृद्धि, शारीरिक वृद्धि पनि हुन्छ। सेता त पत्र धन धान्य समाकुलन छ हैन। त्यसपछिबाट सेता वस्तुहरूबाट लाभ रहन्छ। धन धान्यले परिपूर्णता प्राप्ति हुन्छ। कुलमा वृद्धि हुन्छ। आयमा वृद्धि हुन्छ। आयुमा वृद्धि हुन्छ। शरीरमा शारीरिक वृद्धि हुन्छ। सुत पौत्र सुखम भनेको सुत भनेको सन्ततिबाट लाभ हुन्छ, सुख हुन्छ। नराणाम द्रव्यञ्च भनेको भार्गव दशा, द्रव्यमा पनि लाभ हुन्छ, द्रव्य पनि लाभ हुन्छ, आयमा पनि वृद्धि हुन्छ। शुक्रको दशा चाहिँ सदा आयकारी नै रहन्छ। अब सामान्यतः शुक्र दशा यहाँ शुभ छ, राम्रो छ। तर शुक्र प्रतिकूल छ भने फेरि त्यो बेलामा शुक्रले शुभ फल नदिन सक्ने हुन्छ। त्यसरी हामीले दशाको फल कुण्डलीमा रहेका ग्रहको अवस्था अनुसार बलाबल विचार गरेर उदय अस्त अब मोदित आदि सम्पूर्ण चेष्टा बल हेर्ने, त्यसपछिबाट उच्च नीच हेर्ने, त्यसपछि वक्र मार्गको अवस्था हेर्ने, अन्य कुराहरू सबै बलाबल अवस्था हेर्ने, वर्ग कुण्डलीहरू हेर्ने, लग्न कुण्डली र अन्य वर्ग कुण्डलीहरूमा कुन क्षेत्रसँग सम्बन्धित छ, त्यो क्षेत्रमा कस्तो बल प्रदान फल प्रदान गर्छ भन्ने कुराहरूको विचार गरेर मात्र हामीले फलादेश गर्नु उपयुक्त हुन्छ। यो सामान्य फलको कुरा हो। ग्रह सबल रहेको छ भने सो क्षेत्रमा अधिक प्रभाव पार्छ भने दुर्बल रहेको बेलामा चाहिँ फेरि त्यसमा कम प्रभाव रहन्छ। अब दुर्बल भन्दाखेरि अब शनि दुर्बल रहँदाखेरि हाम्रा लागि राम्रो हुन्छ भनेर बताइएको छ। यसको बारेमा हामी आगामी प्रस्तुतिहरूमा विशेष चर्चा गर्ने नै छौँ। यसै गरी यसका साथै अन्तर्दशा प्रत्यन्तर दशामा ग्रह निरन्तर घुमिरहन्छन्, चलिरहन्छन्, त्यसको पनि विचार गरेर मात्र फलादेश गर्नुपर्ने हुन्छ। अन्तर्दशामा अब नराम्रो दशा छ तर अन्तर्दशामा राम्रो छ, कुण्डलीमा चाहिँ मित्र भावमा बसेको छ भने फेरि त्यसले शुभ फल प्रदान गर्छ। शनिले पनि अब आफ्नै घरमा बसेको छ भने आफ्नो घर नराम्रो गर्दैन, राम्रै गर्छ, शुभ फल दिन्छ। यी यावत कुराहरूको मात्र विचार गरेर मात्र हामीले फलादेश गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको रूपमा एउटा मैले यहाँ कुण्डली पनि प्रस्तुत गरिरहेको छु र यो कुण्डली अनुसार हामीले जस्तो कि यहाँ सूर्य मित्र गृह मात्र छ, चन्द्रमा नीच अवस्थामा छ। यहाँ हेरौँ अब चन्द्रमा नीच अवस्थामा छ भने अब चन्द्रमाले पूर्ण फल दिन सक्दैन यो बेलामा। शुक्रसँग छ, सँगै बसेको त छ, तर यहाँ के छ नीच अवस्थामा भएको कारणले गर्दाखेरि सबल रूपमा फल प्रदान गर्न सक्ने स्थिति छैन। अब न कि यहाँ बृहस्पतिको दृष्टि चाहिँ छ तर र पनि अब शुक्र यहाँ पूर्ण रूपमा के अरे चन्द्रमाले चाहिँ यहाँ पूर्ण रूपमा फल प्रदान गर्न सक्ने स्थिति नै यहाँ बनेको देखिँदैन। यसै गरी अब मङ्गल के छ, मित्र गृह छ, यो दक्षिणमा बलि छ, यो बलवान पनि भयो, यो बसेको छ। अब यो बलि चाहिँ छ, अब यो मङ्गल यहाँ सबल भएको कारणले गर्दाखेरि यो दिग्बल पनि प्राप्त गरेको कारणले गर्दा मित्र गृह पनि भएको कारणले गर्दाखेरि अब यहाँ मङ्गलको प्रभाव रहन्छ। मङ्गलले के गर्छ भन्दा मङ्गलले लग्नमा पनि देख्छ। मङ्गलले लग्नमा देख्दै गर्दाखेरि अब आगो अग्निजन्य कुराहरू जुन मङ्गलको कुरा बताइयो त्यो फल प्राप्त प्रदान गर्छ यहाँ भने। यसै गरी अब यसको साथ आठौँमा यहाँ विद्या भावमा सन्तति भावमा पनि मङ्गलको दृष्टि पर्यो। अब यहाँ यो सन्ततिमा यो विद्याको क्षेत्रमा पनि मङ्गलको प्रभाव रहन्छ। अब मङ्गलले फेरि कस्ता कस्ता कार्यमा प्रभाव पार्छ भन्ने कुरा फेरि अब हामीले मङ्गलको वृत्तिसँग सम्बन्धित कुराहरूमा यसले नकारात्मक प्रभाव पार्दैन। जस्तो कि अब हामीले अब विद्या नै आर्जन गर्नेलाई अब यो विज्ञानको क्षेत्रमा इन्जिनियरिङको क्षेत्रमा अध्ययन गर्नलाई फेरि यसमा कम प्रभाव रहन सक्छ भने
अन्यमा चाहिँ अधिक प्रभाव रहन सक्छ। अब सन्ततिको क्षेत्रमा पनि यसले प्रभाव पार्छ। एवं क्रमले हामीले फलादेश गर्नुपर्ने हुन्छ। यसरी अब बृहस्पतिको हेर्नु त बृहस्पति यहाँ बलशाली छन्। बृहस्पति बलशाली हुँदै गर्दाखेरि यहाँ धनको क्षेत्रलाई सबल तुल्याए। यो किन भन्दा यहाँ उच्च पनि छन्, पूर्व दिशामा बलवान पनि भएर बसेका छन्। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ लाभप्रद रह्यो यो बृहस्पति। यो चाहिँ बृहस्पतिले अब जुन बृहस्पतिको फल बताएको छ त्यो फल चाहिँ पूर्णतः यहाँ लागू हुन सक्ने सम्भावना यसमा रहन्छ। अब मङ्गलको दृष्टि जहाँ जहाँ परेको छ अथवा मङ्गलले जुन जुन क्षेत्रलाई देखेका छन् त्यो क्षेत्र जहाँ बसेका छन् त्यो क्षेत्रलाई पनि के गर्छन् भन्दा अब मित्रगृही छैनन्। अब यहाँ चाहिँ यहाँ के छन् भन्दाखेरि मित्रगृही छन्। मित्रगृहीलाई त्यस्तो प्रभाव पार्दैन, तर दृष्टि परेका ठाउँमा मङ्गलको प्रभाव रहन्छ। एवं क्रमले अन्य ग्रहहरूको पनि अवस्था हेरेर अनि मात्र त्यो फल हामीले त्यो फलमा घटायौँ भने त्यो फल भोगयोग्य हुन्छ र त्यो फलले चाहिँ फल प्रदान गर्न योग्य हुन्छ। त्यसका लागि हामीले वर्ग कुण्डलीहरू, लग्न कुण्डली, यो लग्न कुण्डली भयो। यसै गरी अन्य चन्द्र कुण्डली। अब गोचरमा पनि के छ शनिको जस्तो, शनिमा के हुन्छ शनि 7.5 का बारेमा पनि हामी अगाडि चर्चा गर्नेछौँ। गोचरमा शनि 7.5 छ। अब भने शनिको निवास अनुसार चाहिँ त्यसले फल प्रदान गर्ने हुन्छ। यसै गरी अन्य ग्रहहरूको पनि गोचरी अवस्थालाई पनि विचार गरेर त्यसपछि वर्ग कुण्डलीको दशा अन्तर्दशाको सबै कुराहरूको विचार गरेर हामीले फल वर्णन गर्नुपर्ने हुन्छ, फल बताउनु पर्ने हुन्छ। सामान्य रूपमा चाहिँ कस्ता ग्रह हुन्, शुभ ग्रह हुन् अथवा पाप ग्रह हुन्, तिनीहरूको के फल हुन्छ भन्ने बारेमा चाहिँ यो प्रस्तुतिबाट यो दशा वर्षको फलको ज्ञानबाट हामीले जानकारी लिन सक्छौँ। यो हामीलाई कुण्डली विश्लेषणका लागि, हाम्रो चिना हेर्नका लागि पनि सजिलो रहन्छ। त्यसैले गर्दा यो प्रस्तुति यहाँ हामीले प्रदान गर्यौँ र आजको प्रस्तुति यति नै राखेँ। तपाईँलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी नियमित रूपमा ज्योतिषका गणित एवं फलित दुईटै पक्षका विषयवस्तुहरू प्रदान गरिरहेका छौँ। आजको प्रस्तुति यति नै राख्दै म बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योतिषा